लपास चीन अप्लाम कांजाल ललो चली बसे सौर्दे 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 चुक चुक में इन्ना पड़ता छह महीना का हमले उससे तीतीरे को थियो ए नराम्रो हैबिट छ मेरो त्यो साथीलाई मैले जबरजस्ती उले राम्रो मलाई गर्दा नि मैले नराम्रो गरेछु भने मैले भिडियोमा पनि देख देखाइदिन्छु के 6 महिना हाम्रो कम्प्लिट भयो आज अनि आज बेलुका सम्मको चाहिँ भाडा 12 बजेसम्मको छ दाजुभाइ दिदीबहिनी फाइनली ब्याक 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 के छ मेरो दाजुभाइ दिदीबहिनी वेलकम ब्याक एभ्रीबडी इज ब्याक जस्ट हामी आजको दिनको सुरुवात गर्दै छौ र आज हामी सँग एकजना स्पेशल साथी हुनुहुन्छ मेरो काम गर्ने साथी उहाँ चाहिँ मेरो यो सानो चाहिँ मैले यहीँ राखेर जान्छु हैन किनकि यो फेरि अलिकति यसलाई चाहिँ यही रुममा राखेर जान्छु यो चाहिँ मेरो सुटकेस हो सम्झीको सम्झीले पनि आफ्नो रुम लगभग लगभग सफा गरिसक्यो सुटकेस निकाल्दैछ सम्झीले होइन यस्तो गर्नु पऱ्यो सम्झी त्यो सानो छ नि होइन उताले लानुपर्छ भने दिउँसो लिएर जाऊँ बरु मेरो रुम लास्टै फोहोर नै छ आज हामी यहाँ सोमबारको दिन आज हाम्रो रुम छर्ने दिन हो र ल हेर्नुहोस् सरस्वती निकेतन पढेको म 11-12 एआर एजुकेसन अनि त्यसपछि मेरो यस्तो यस्तो त्यो कार्डहरू ठिक भयो हजुर मैले जहिले पनि बाउकै नाम राख्थेँ क्या हेरी किनभने बाबालाई धेरै माया गर्छु नि त मैले आमालाई पनि खर्च बराबर हो तर देखाउन चाहिँ बाउलाई देखाइदिन्छु कि बाउ खुसी हुन्छ नि त बच्चा हामी लिएर होइन बिस्तारै अब ओए पाङ्ग्रे भाँच्यो बिस्तारै लिएर जाउँला जस्तो तर सब के हो नि त नि ए आलु ले लो पुदिना ले लो आलु मतलब पासिना प्लम काजा आलु ले लो आलु कति राख्ने हो कता हो कता यहीँ हो यहीँ छ मन हामी आलु ले लो पुदिना आलु गोभी मतलब चटपटिना प्लम काजा मिला तेज राख्ने कि फेरि टिकटकमा आएन तिमी हामीलाई हाँ दुःख गर्नु छैन लप्पर्दाखेरि यसरी पुल्छ नै देखाइदिउँ अलिकति दुःख गरिदेऊ लप्परेको मान्छेहरू फेरि जति दुःख पारे पनि गर्लफ्रेन्डको रिप्लाई चाहिँ दिइरहन्छन् पैसा यसरी दुःख गर्नु पर्दो रहेछ सामान सारे सारे गर्नु पर्दो रहेछ मुख लाउने माट्दैन टाकमा लाउने घिउ भन्छ देखियो हजुर पारा यस्तै रहेछ तर के कान सजिलो छ विदेशमा भनेको यसरी सामान दोहोऱ्यायो भने त पऱ्यो यो भनेको के हो भने कान्छो छोरोले कसरी परिवारलाई पुस गरेर चाहिँ आफू पछाडि भएर परिवारलाई कसरी अगाडि बढाउँछ कान्छो छोरो भनेको यस्तो हुन्छ यही देखाउनु पर्यो अब जेठो छोरो चाहिँ यस्तो हुन्छ ऊ भारी पनि बोक्छ केटीको पनि पछाडि लाग्छ तर कान्छो छोरो भनेको केही नगरिकन परिवारलाई काँधमा जिम्मेवार राखेर परिवारलाई पुस गर्छ यसरी कुनै व्यापारीले व्यापार बिजनेसको लागि यसरी अरूलाई ठगेर डुप्लिकेट सामान डुप्लिकेट झोला भिजाएर त्यसरी पैसा लगाउनु होला नेपाली जनताले नेपालीलाई नै लुट्ने हो भन्दैमा यस्ता त लुट्न मिल्दैन नि यार बिचार कति गाह्रो भयो आज उसले यस्तो देख्न पाउने त्यत्रो 4,000 तिरेर पनि आफूले सामान सुरक्षित पाउँदैन नेपालमा यार रिस उठ्छ यार लाज लाग्छ तपाईँलाई यो भिडियो हेर्नु भएको त लाज ला होला है व्यापारीज्यू जस्ट हामी स्टेसनसम्म गाडीबाट है सम्झी आफ्नो सामान छुट्टो छ फेरि लिन गइरहेछ सामान हेरेर राख्यो ब्याग यसरी ढलाएको रहेछ यार ऊ यसरी यो जालीमा अडाउनु पाइनु होला नि त सामान यता तानो त्यता लिएर आऊ त म बाहिर लिएर यहाँ राख सामान यसरी बसाइ सर्दै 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 चोक चोकमा हिँड्नुपर्छ 6 महिनाको हामीले होस्टेल फी तिरेको थियो 50,000 थियो 1 महिनाको होस्टेल फी 6 महिना हाम्रो कम्प्लिट भयो आज अनि आज बेलुकासम्मको चाहिँ भाडा 12 बजेसम्मको छ तर हामी 4 बजे राति बिहानै उठेर सामान अझै सामानहरू छ नि त टन्ने सामानहरू छ त्यो सार्नुपर्छ जस्ट हामी त्यो सामान सार्नको लागि दाईको सामान पनि हामीले लिएर गइदिएको छ किनकि दाईलाई पनि गाह्रो छ रातभरि काम गरेर आउनु भएको छैन जस्ट हामी 3 जना उसले चाहिँ हामीलाई हेल्प गरिदिएको छ अहिले यसरी अलपत्र परेर हिँडेको साथीभाइहरू भ्यालेन्टाईको नाममा फिल्म मनी रे भ्यालेन्ट साहको नाममा होइन फिल्मको नाम चाहिँ मियर साह रे एक्टर चाहिँ दिपक राज गिरी त होला नि पसिनै पसिना हुनुभएको थियो कि हामीसँग बोल्नु भएको छैन आज अलिकति हेर्नुहोस् पारा फेरि उहाँको तपाईँले नोटिस गर्नुभयो होला उहाँहरू चाहिँ गाउँमा हामी घाँस सास काटेर अलिको डिलमा आएर पछा जस्तरी बसिदिनुहुन्छ सम्झीलाई त भाल छैन सिसिटिभीले अहिले माइक फुक्यौ बेहोरा नभएको त्यसरी नबस्नु भनेको छ हेर त्यहाँ माइकमा चाबुन्छ यस्तो हुन्छ कि यस्तोमा बस्ने गर्न नहुने काम गर्ने इलिगल काम गर्ने ढोका ड्याक्डा गर्ने बित्तामा कोट्याउने गर्न थाल्यो भने त माइकबाट पुग्छ क्या कोकमा सल्लाह त अल्ट्रिएन आउँदैछ होइन
अनि तपाईको लाइन गयो ट्रेनको पटली गयो छेउमा जानी गरे भने पुग्छ अनि प्राय जस्तो छ अहिले त सबै स्टेशनहरुलाई थाहा भइसक्या छ सम्दी यस्तो छ अहिले त सबै स्टेशनमा थाहा भइसक्या छ किनकि सम्दी गएपछि त्यहाँ के न के गर्छ यताउति भनेर अहिले त ट्रेन भित्र पनि यो सम्दी हिनेपछि चाहिँ उले के न के भनिरा हुन्छ के अलिकति सतर्क रहनु आबु नाइ खतरा छ भनेर भनिरा हुन्छ टाउको दुखेर ब्लक ब्लक गरे साथीहरु गए दुई जना साथीहरु गए म सामान वान राखे दाइको रूममा ढोका खोलेर सामानहरु राखे चट्ट मिलाएर अब दुई बजेर साढे दुई भइसक्यो है अरिगातो गोजाइमास्ता काका जसै वातासी नेपाली जिन ए यो हो दाइको छ मज आफ्नो दाजुभाइहरु जस्तो लाग्छ सबैजनासँग अनि आफूले सबैलाई रेस्पेक्ट गरेपछि रेस्पेक्ट पाइदो रहेछ अनि रमाइलो गर्ने ठाउँमा रमाइलो पनि गर्नुपर्छ होइन यस्तो हाँस्नु भयो मुस्कुराउनु भयो जापानमा यस्तो कि मान्छेहरू बिजी भएको बेलामा चाहिँ एकअर्कालाई बोलाइदिने बोलिदिने सपोर्ट गरिदिने गर्नुपर्छ क्या कोही मान्छे एक्लै भइरह हुन्छ एक्लो फिल गराउनु दिनु हुँदैन कसैलाई मेरो टिकटक भाइरल भएछ तर त भाइरल भयो मेरो दिदीले मलाई यस्तो माया गर्नुहुन्छ हौ मेरो जापान भाइरल भयो मैले गर्दाखेरि ल हेर मेरो दिदीले मेरो झोला बोकेर हिँडिदिनुहुन्छ भाइ तिमीलाई गरम गरुङ्गो भयो भनेर ओ दिदी झन् त्यस्तो त नगर्नु है मेरो दिदी लास्टमा गर्नुहुन्छ झोला सोला बोकिदिनुहुन्छ ए यताबाट जाने हाई हाई दामीलाई मैले नेपाली सिकाइदिन्छु कि दिदी यो दिदीको चाहिँ बिहा भइसक्यो होइन सधैँ एउटै भनिदिने कि जहिले आयो होइन यो चाहिँ हाम्रो कलेजको पछाडिको भाग हो त्यतापट्टि चाहिँ पढायो न अगाडिपट्टि चाहिँ पढायो हुन्छ ओहो फोरे फोर जस्तो भार्दो रहेछ ओहो बाटो बन्दो रहेछ काका दर्शन कन्चुवा मलाई सबै आफ्नो जस्तो लाग्छ यो आजकल त यस्तो हुन्छ है एरिया यो बनाउनु लाग रहेछ अनि त्यही भएर यहाँ भित्रभित्र यस्तो यस्तो छ माहौल चाहिँ आज चुम्बक जस्तो रहेछ त्यो चाहिँ हाम्रो अगाडि चाहिँ दुईजना राम्री केटी हिँड्नु भयो है बोलाइदिउँ दिदी यो अगाडि दुइटा राम्री केटी हिँडे मिलाइदिनु नि मलाई एउटा मैले त अगाडि देखेँ होइन पछाडिबाट राम्रो त नि अगाडिबाट हेर्न रुकौँ न यस्तो गरौँ न यो मिलाइदिनु नि त तपाईँले पनि भाइको लागि त्यति गरिदिनु सक्दैन बोलाउँछु नि त म दिदीले यस्तो मिलाइदिनु मलाई यस्तो दिदी चाहिँ ए भयो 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 यस्तो मान चाहिन्छ कि ल दाजुभाइहरू जापानमा कस्तो हुन्छ हेर्नु है त्यहाँ सिट खाली छ तर कोही पनि बस्दैन फेरि त बुढाबुढी बस्ने त्यस्तो बस्ने भएर मात्रै होइन कि सिट खाली छ तर कोही पनि बस्दैन है मान्छेहरू यति बिजी हुन्छ कि लाइफमा भाइ म तँलाई खाना खुवाउँछु भनेर खास लक हो छिराउनु त रेस्टुरेन्टमै छिरायो तर निक्लिँदाखेरि चाहिँ झोला बोकेर निक्लायो क्या खाना पनि खुवाएन कि भाइ हतार भयो पाइसको टेनियरी नि दिदी यार दाइट आज केटाहरू कोही पनि छैन सबैजना काममा रुम खोज्न गर्छन् अनि मैले चाहिँ नान्चिलो भयो क्या दाइ नान्चिलो हो र बटर लगाएको भएर होला सायद यो मटन करी यो भेज करी राइस अनि त्यसपछि किनकि मैले उस खाना मिल्दैन क्या ग्रेभीदार खाना मिल्दैन नि त पहिला चाहिँ यो नान खाना मिल्छ भनेर डाक्टरले भन्नुभएको थियो अल्सर पेसेन्टलाई नान खाना मिल्छ भनेर भन्नुभएको थियो जुस पनि आएको रहेछ भेजिटेबल जुस थ्याङ्क यू दाई म यस्तै सात आठमा पढ्ने बेला हो कि बाबा भर्खर इन्डियाबाट आउनुभएको थियो नि बाबा चाहिँ लाइक जस्ट अब पर्मानेन्टली नै अब म नेपाल बस्छु भनेर आउनुभएको थियो हो अनि पत्थरी सत्तरी पनि निको भइसकेको थियो लगभग अनि त्यतिखेर कस्तो थियो भने बाबाले अब व्यवसाय सुरु गर्न लाउनुभएको थियो अनि कुखुराहरू पालिन्थ्यो नर्मल्ली अनि ठ्याक्कै यही धुर्मुर धुर्मुर साँझ हुन्थ्यो अनि हामी बाउ छोरा घर फर्किन्थ्यौँ कहाँ जान्थ्यौँ भने बाबाले चाहिँ यस्तो कपडाहरू साइकलमा प्याक गर्ने अनि हामी कपडाहरू बेच्न हिँड्थ्यौँ कि जस्तै अनि केटीको कपडाहरू हुन्थ्यो प्रायः होइन वान पिसहरू ब्लाउजहरू ब्राहरू बुटिसहरू के हुन्छ लेडिजको कपडाहरू बढी बिजनेस गर्न छ भने लेडिजलाई किन्नुपर्छ छोरी मान्छेलाई किन्ने हो क्या छोरी मान्छेलाई किन्ने भने त्यो नेगेटिभ उहिले होइन कि छोरी मान्छेको सामान बेच्न राख्यो भने धेरै व्यवहार हुन्छ छोरा मान्छे कहिले पनि त्यो लगजगर गरेर धेरै त्यो गर्दैन नि त छोरी मान्छेहरूको सामान बेच्नुपर्छ कि दिमाग व्यवसाय गर्न व्यवसाय गर्ने दिमाग छ भने अनि त्यो टाइममा हामी बाउ छोरा जहिले यस्तै बेच्थ्यौँ 3500-2500 दिनको व्यापार गर्थ्यो हामी राम्रो व्यापार गर्थ्यो होइन अनि त्यतिखेर त्यो व्यापार गरिरहँदाखेरि एउटा भाउजू हुनुहुन्थ्यो होइन अनि त्यो भाउजू हाम्रो घर आउनु भयो हाम्रो घर कोही पनि थिएन हाम्रो मम्मीले पनि भर्जिन कम्पनी कम्पनीको नामै भर्जिन कम्पनी अब त्यस्तो कम्पनी काम गर्नु हुन्थ्यो हाम्रो मम्मीले होइन अब त्यो भर्जिन कम्पनीमा काम गर्नुहुन्थ्यो भर्जिन भनेको चाहिँ रक्सीको नाम हो जुन चाहिँ हाम्रो विजयनगरमा पनि छ विजयनगरकै ब्रान्चमा काम गर्नुहुन्थ्यो अनि त्यो एउटा मलाई कस्तो कुरा याद आयो भने त्यो भाउजू आउनुभयो अनि भाउजू आएर चाहिँ ल
हातै कपडा देखाउनु न भन्नु भयो म त्यही छेउमा बसिरा छु अनि भाउजूले अनि थुप्रा हेर्दै हुनुहुन्थ्यो अनि प्रा हेर्दै अङ्कल अलि फर्मवाला ल्याउनु न तपाईँले त खालि त्यो हाम्रो बाबाले चाहिँ त्यो फर्मवाला ब्राहरू कहिले पनि ल्याउँथेनन् कि बेच्ने सामानहरू चाहिँ त्यो अर्कै नर्म लो क्वालिटीको हुन्थ्यो हाम्रो त्यो हाई क्वालिटीको गार्मेन्टबाट ल्याएर बेच्नु सकिन्थेन अनि बाबुले त्यतिखेर के भन्नुभयो भने गाउँभरिको सबैको साइजै यत्रो छ अनि यत्रै ल्याउने त हो नि ठुलो साइजको ल्याएर कसलाई हुन्छ र भनेर भनिदिनु भयो कि मैले धेरै गाली खाइरह हुन्छु होइन म चाहिँ कस्तो छु भने म यस्तो मैले कुनै पनि कुराहरू मैले जिन्दगीमा होइन म जस्तो छु म त्यस्तै देखाउँछु कि म जस्तो फोरी छु म त्यस्तै देखाउँछु भिडियोमा म जस्तो छु मलाई कति फ्यामिलीले भन्नुहुन्छ होइन मेरो आफ्नै फ्यामिलीको मेम्बर्सले भन्नुहुन्छ बाबु पर्सनल कुरा यसरी नदेखे जे पाए त्यही नदेखा म यस्तै छु होइन म जस्तो छु मैले क्यामेरामा त्यस्तै देखाउँछु कि मलाई जहाँसम्म लाग्छ म कहिले पनि यो बनावटी र देखावटी चाहिँ म गर्न खोज्दिनँ नै म जस्तो छु मैले जसलाई जस्तो व्यवहार गर्छु त्यस्तै देखाउँछु कि मैले यदि मैले साथीले नराम्रो व्यवहार गरिरहेको छु भने नराम्रो ह्याबिट छ मेरो त्यो साथीलाई मैले जबरजस्ती उसले राम्रो मलाई गर्दा पनि मैले नराम्रो गरिरहेको छु भने मैले भिडियोमा पनि त्यही देखाइदिन्छु कि मैले कहिले पनि त्यस्तो देखावटी गर्न खोज्दिनँ र मेरो पर्सनालिटी मेरो नेचुरालिटी नै यही हो र म यही कुरा देखाउँछु पछिल्लो समय सबभन्दा धेरै गाली खाने त मनै होला कि सोसियल मिडियामा समीक्षा पछिको अहिलेको सिचुएसनमा सबभन्दा धेरै गाली खाने जे पनि बोलिरहेको हुन्छ होइन त्यो कति कुराहरू अहिले भर्खरै के बोलेँ म यति नबोल्नु पर्ने कुराहरू बोल्नु जरुरी थिएन म यस्तै छु कि म यस्तै नै छु म पागल नै छु म डिप्रेस म कहिले त्यस्तो म आजकल कस्तो छु भने निन्द्रो लाग्दैन सिधा न्यागासतिर भित्तामा फर्केर बस्छु टोलाउँछु के के सोच्छु थिङ्कर हो कि म थिङ्कर हो अनि अहिले बिरामी भएको कारणले गर्दा चाहिँ मेरो एकदम बडी विक भएको छ माई ड्याड मेरो ड्याडले जहिले मलाई बाबु नेपाल आइज नेपाल आइज छोड्दै जापान कति बस्छ सबरी क्लियर भएपछि नेपाल आइज मात्रै भन्नुहुन्छ क्या कहाँ त बाबा यार नेपालमा बस्न सकिन्न मलाई एकचोटि लखटे मलाई भनेर भन्न नि सक्दिनँ होइन यति बोल्दाखेरि म स्यासा थाक्छु कि यति बोल्यो भने म आजकल त्यस्तो विक भएको मेरो बडी आज छवटा किताब हालेर पढाइदियो मलाई त्यो विकनेस भयो मेरो रुगा खोकी दुई दिनसम्म ज्वरो त्यसपछि अल्सरले मलाई मसलादार खान मिल्दैन एनर्जेटिक केही रुच्दा नि रुच्दैन यस्तो भएको छ मैले यही हो मेरो रियालिटी चाहिँ हो मैले त्यही नै देखाउँछु कि गल्तीहरू चाहिँ देखिरहेको छ भने म माफी चाहन्छु होइन खाना नपकाएको पनि दुई दिन भयो तल केटीहरूले पकाएर खुवाइरहेको थियो अहिलेसम्म भाँडा जुटेर चाहिँ कपडाको परेर बसिरहेर चाहिँ किचन यस्तो भएको छ फोहोर पनि केही व्यवस्था गरेको छैन धन्न हाम्रो दाइरा आशिष भएर चाहिँ अलिअलि रुम साफसफाइ गरे पुरै साफसफाइ गरेर चाहिँ धन्न केटाहरूले म चाहिँ कलेज गएको छु नि त पढ्नको लागि पढ्न भन्दा नि रमाइलो गर्नको लागि अब खाना बसाल्नु पऱ्यो तरकारी केही पनि ऊ साग रहेछ नि त यार यो साग तिनजनालाई पुगिहाल्छ टमाटर पनि रहेछ वे आफै खुल्यो त बत्ती पनि बल्छ होला नि त यहाँ यस्तो बुझ्छ प्याज पनि यत्तिको टुक्रा रहेछ तरकारीको नाममा यो चाहिँ रहेछ त्यो होस् ल प्याजको तरकारी खानुपर्छ क्या आज मसला पनि रहेछ नाइस फ्रिजमा होला उता पनि तरकारी सरकारी के होला नि म त साग भयो भइहाल्यो नि साग पनि हाल्छु खान्छु बिरामी भयो भने चाहिँ होइन के छ यार खोइ मैले तिमीलाई मासु हस्पिटलको मात्र उस युज गर्छौ यो पनि फेरि बोल्दा बोल्दा अलिक बढी नै बोल्ने बानी कि तिम्रो फेरि यो पनि खाएर विचार गर कि मेरो फेभरेट स्नेकरमा आलु डेली खान्थेँ कि नेपालमा त कस्तो मैले सामान आलु लिन जाँदाखेरि डेली खान्थेँ थ्याङ्क्स फर लभली स्पेसल गिफ्ट मेरो फेभरेट मलाई जीवनमा मलाई केक होस् मलाई त्यो त मन मिले बस्छ हाम्रो साथ पहिलेसम्म तर होइन मलाई जीवनमा मासु बसी मन पर्ने भनेको स्नेकहरू के मलाई होइन मासु सुन न मलाई होइन अब भात तरकारी त हाम्रो नेसनल तरकारी ढेँडो साग गुन्द्रुक त हाम्रो भइहाल्यो होइन तिम्रो प्याकेटमा पाइने चामल सामानदेखि होइन चामलदेखि सामानसम्म अनि टुथपेस्ट मन्जनदेखि नन्दमन मलाई सबभन्दा बढी मनपर्ने भनेको यही हो कि मेरो फेभरेट म मेरो फिलिङ्स जोडेको छ कि क्यामेरा कस्तो देखाइ होइन होइन ल खाइदिउँ खाइदिउँ होइन अर्पण भाइ मिस यु है मिस यु मेरो भाइ हेर्दैछस् भने हेर्दै छैन अन्त बाल छैन मलाई के गर्नुसम्म त चालिस रुपियाँमा बिस रुपियाँमा आउँथ्यो कि पहिला हाम्रो त पागल अहिले पो महँगो भयो दुई सय पचास रुपियाँ छोडेको दुई सय पचास रुपियाँ हालेर ल्याइरहेको नाइस
सबजना दाजुभाइ दिदीबहिनी इष्टमित्र आफन्त तथा सम्पूर्ण मेरा अभिभावकहरूलाई युट्युब कम्युनिटीको सम्पूर्ण परिवारलाई फ्यामिलीलाई थ्याङ्क यू सो मच फर वाचिङ एभ्रीवान. थ्याङ्क यू सो मच. सबैजना राम्रोसँग बस्नु होला, आफ्नो केयर गर्नु होला र आगामी दिनको तपाईँहरूको स्वास्थ्यकर जीवनको लागि कामना गर्दै थ्याङ्क यू सो मच एभ्रीवान. धन्यवाद छ सबैलाई.